के लाग्छ तपाईलाई, म आउट भएँ जस्तो लाग्छ कि आउट गराइए जस्तो लाग्छ कि के लाग्छ? न्यू बजारचार्य त ठिकै हो, धेरै वर्ष भयो, पुरानो मान्छे हो, तर काली सर र तपाईँको इन्दिरा जोशी चाहिँ नयाँ जज हो, उहाँलाई केही पनि थाहा छैन भन्छ। उहाँहरूको प्रोफाइल खोलेर हेर्नु पऱ्यो क्या, धाँधली भयो, तपाईँले यो कुरा सहनु हुँदैन, यस्तो गर्नुपर्छ, हामी छौँ, हामी जान्छौँ, इपिवान टेलिभिजन घेर्छौँ, हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिम न आज आगनीमा छम्म छम्म मै नाचे छम छम ती ताली फनफनी घुमेर। अब नेपाली तारा भइसक्नु भयो तपाईँ, टाइटल विनर भइसकेको मान्छे चाहिँ फेरि किन जानुभयो तपाईँ? यो क्वेसन त तपाईँले मात्रै होइन सबैजनाले गर्नुहुन्छ कि मलाई त्यो तपाईँले धाँधल गरिहाल्नु भने त्यसो त निसा ग म प म ध प रे ग म ध सा नि रे ध प प ध प म प म ग म रे नि निसा रे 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 सा। रमाइलो छ युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। यति बेला रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका एक होनहार प्रतिभा जो नेपाली तारा तिनको विजेता पनि बन्नुभएको थियो, प्रताप लामाजी हुनुहुन्छ। प्रतापजी स्वागत छ यहाँलाई रमाइलो छमा। थ्याङ्क यू भेरी मच एन्ड नमस्ते सबैजनालाई। के छ खबर? खबर ठिक छ, एकदम राम्रो छ। रमाइलो पनि होला? रमाइलै छ, रमाइलै छ, रमाइलो छ भनौँ न, रमाइलो छ भन्नु पऱ्यो। तर जुन पछिल्लो समय तपाईँ नेपाल आइडलमा पनि पार्टिसिपेट हुनुभएको थियो क्या? हजुर, म हिजो मात्रै फर्केँ, हो रिटायर भएको हिजो मात्रै। त्यो रिटायरमेन्ट अलि छिटो भयो कि जस्तो लाग्दैन तपाईँलाई? त्यो अब समयले बताउने कुरा हो होइन, अब आफूले कतिसम्म गर्न सकिन्छ, कहाँसम्म गर्न सकिन्छ होइन। अब रिटायर मान्छेले रिटायर भइहालौँ जस्तो त लाग्दैन होला होइन, तर अब भइयो, अब छिटै भन्दा पनि 3 महिनाको बसाइ भयो, 3 महिना भन्दा धेरै धेरै समय बिताए जस्तो लाग्छ मलाई। धेरै समय बस्नुभयो तर अनियर भएको चाहिँ छोटो समय भयो। तपाईँकै मुखबाट सुन्नु, अब कहाँसम्म पुग्नु भएको थियो, कतिजना प्रतिभाहरू हुनुहुन्थ्यो, तपाईँ कतिसम्म पुगेपछि आउटै भयो हुनुभयो भन्नु त पऱ्यो नि होइन? भन्नु पऱ्यो भएको कुरालाई, किन आउट मात्रै किन भन्ने, आउट हुनुभयो भन्ने सिधै। खास देशभरिको प्रतिभाबाट टप 18 पुग्नु पनि ठुलै कुरा हो मेरो लागि होइन। पहिलाको एउटा नेपाल तारा हुँ भनेर होइन, त्यत्रो घमण्ड मलाई लाग्दैन, म फेरि तलबाट एकदम ग्रास लेभलबाट आइरहेको छु। भइसकेको मान्छे किन जानुभयो भनेर अहिले पछि सोध्छु तपाईँलाई होइन। अहिले चाहिँ नेपाल आइडलमा तपाईँ काठमाडौँबाटै अडिसन दिनुभएको थियो? काठमाडौँबाटै। कतिजना थिए लगभग? लगभग तपाईँको 20-25 हजार भनौँ न, प्रतिनिधित्व गर्ने चाहिँ 20-25 हजार, तर अब नेपाली जनता त टन्नै हुन्छ होइन, सबैजना त आउनु भएन होला होइन। त्यहाँ मात्रै एउटा टप 18 आइयो, अब टप 18 आएर तपाईँको भोटिङ राउन्ड सुरु भयो, हाम्रो पहिलो भोटिङ राउन्डमै म एलिमिनेसन हुनु पऱ्यो, अब त्यही हो टप 18 आउट भएँ भन्नु पऱ्यो। के लाग्छ तपाईँलाई, म आउट भएँ जस्तो लाग्छ कि आउट गराइए जस्तो लाग्छ कि के लाग्छ? आउट आउट भएको कुरालाई भएको नै भन्नु पऱ्यो, गराइयो भन्न सकिँदैन, मिल्दैन, किनभने भोटिङ अब सबै जनताहरूको लागि होइन, दर्शकहरूको लागि भोटिङ गर्नुहोस् तपाईँहरू आफ्नो फेभरेट कन्टेस्टेन्ट भनेर है। मेरो फेरि क्यामेरा फेस गर्ने क्यामेरा फेस गर्ने बानी भएर फेरि क्यामेरा चिम चाहिँ यता भन्ने बानी भएर यस्तो भएको होइन। रिमेश मान्थे आज के प्रताप लामा हुनुहुन्छ, उत्सव पनि छ होइन। अनि तपाईँको म के भन्दै थिएँ, कहाँ पुगिरहेको थिएँ? आउट गराइयो कि भयो भन्ने कुरा, आउट भयो नै भन्नुपर्छ, गरायो भन्ने मिल्दैन, किन दर्शकहरूलाई नि छोड्या हो होइन, कति भोट गर्ने के गर्ने, त्यसमाथि अब मेरो भोट कम्ती आयो भन्ने उहाँहरूले भन्नुभयो, मैले स्विकार्नुपर्छ। भोट कम्ती आयो भन्दा त फेरि तपाईँको त्यो जुन फ्यान पेज छ, फेसबुक छ, मैले पनि हेरिरहेको थिएँ होइन, त्यो आफै तपाईँको शुभचिन्तकहरूले भोट मागिरहनु भएको थियो, भोट माग्ने शुभचिन्तकहरूले पक्कै पनि भोट दिनुभयो होला। भनेपछि अहिले तपाईँ आउट भइसके पछाडि नै प्रताप लामामाथि चाहिँ पुजै धाराली भयो, षड्यन्त्र भयो भन्ने खालको क्रिया प्रतिक्रिया पनि आइरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ? षड्यन्त्र भयो भनेर जस्तो अब फ्यानहरूले भनिरहनु भएको छ, न्युजहरू पनि मैले हेरेँ अनि धेरै मलाई अब तपाईँको यति धेरै फोन आइरहेछ, अहिले यति धेरै मेसेजहरू आइरहेछ है, सबैले मलाई उक्साउनुहुन्छ क्या, तपाईँलाई षड्यन्त्र गरेर निकालियो, तपाईँलाई यस्तो गरियो उस्तो गरेँ, धाँधली भयो, तपाईँले यो कुरा सहनु हुँदैन, यस्तो गर्नुपर्छ, हामी छौँ, हामी जान्छौँ, इपिवान टेलिभिजन घेर्छौँ भन्ने यस्तो कुराहरू पनि आयो। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रोग्रामको फर्मेट अनुसार उहाँहरू जानुभएको छ होइन, अब भोट उहाँहरूले सार्वजनिक गर्नु भएन भन्ने कुरा नि फ्यानहरूको एकदमै
दुःखको कुरा चाहिँ उहाँहरूले त्यही मान्नुहुन्छ, किनभने भोट उहाँहरूले सार्वजनिक गर्नुभएको भए यो कुरा अन्त भइहाल्थ्यो। भोट उहाँहरूले सार्वजनिक नगरेपछि चाहिँ कसको ऱ्याङ्किङ पनि उहाँहरूले भन्नु भएन भन्ने गुनासो गर्नुभयो। अब त्यो भएर उहाँहरूले गुनासो गर्नुभएको होइन, भोट कति आएको थियो भन्ने कुरा पनि सार्वजनिक भएन। तपाईँ चाहिँ यो कन्टेस्टेन्ट भन्दा तल हुनुहुन्थ्यो भन्ने पनि कुरा सार्वजनिक भएन। अनि तपाईँले गीत त राम्रै गाउनु राम्रो नै गाउनुहुन्छ, त्यहाँ पनि राम्रो नै प्रस्तुति दिइरहनु भएको थियो, भनेपछि तपाईँलाई के लाग्छ नेपाल आइडलबाट आउट भइसक्नु भएको छ किन चाहिँ, यो कारण चाहिँ हो है भन्ने केही त्यस्तो छ तपाईँलाई भन्नुपर्ने? मलाई त्यस्तो लाग्दैन, भोट कम्ती भयो भन्नुहुन्छ भने उहाँले अब त्यो डेफिनेटली होला, किनभने उहाँले पनि करोडौँ खर्चेर एउटा एपी वान टेलिभिजनलाई उठाउनको लागि एउटा रियालिटी सो चुन्नु भएको छ, अनि जिना मसिना कुरामा अल्झेर उहाँहरूले यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई, होइन उहाँहरू अल्झिनु पनि हुन्न। तर एउटा मलाई पनि कस्तो लाग्छ भने अहिले एकदमै धेरै फोनहरू मेसेजहरू आएकोले चाहिँ मलाई कस्तो लाग्छ भने यहाँहरूले यति धेरै खर्चेर एउटा रियालिटी सो गर्दै हुनुहुन्छ भने आगामी एपिसोडहरूमा बरु भोटिङ खुलाइदिनु भयो के हुन्छ त, त्यो झिनो मसिनो कुरा त हो नि। त्यस्तो तपाईँको शुभचिन्तकहरूबाट त्यत्रो आक्रोश आइरहेको छ होइन, तपाईँ चाहिँ पुरा मुस्कान दिएर बोलिरहनु भएको छ भनेपछि तपाईँ आफै निक्लिनु भएको क्या हो नेपाल आइडलबाट हो? यस्तो म चाहिँ कस्तो भने कुनै पनि कुरामा सोचिरहनु मन लाग्दो रहेछ क्या, तपाईँको अब त्यो निक्लिनु भित्रिनु म आफ्नो हिसाबले आफू खुसीले गाओ, आफू खुसीले बाहिर अब निक्ले भन्न त मिलेन होइन, आफू खुसीले भित्र गाओ, मेरो भाग्यमा त्यस्तो रहेछ म निक्लिनु पऱ्यो, यसमा दुःख मान्ने कुरा के छ र, लाइफ भनेको सङ्घर्ष हो होइन, चलिरहन्छ। म हिजो बाहिर हुँदा पनि सङ्घर्ष गरिरहेको थिएँ, नेपाल तारामा गएर पनि सङ्घर्ष गरेँ, त्यसपछि पनि सङ्घर्ष गरेँ, आइडलमा गएर पनि सङ्घर्ष गरेँ, अझै सङ्घर्ष गर्नु बाँकी छ, त्यसमा दुःख मान्नुपर्ने कुरै छैन। तपाईँले भन्न लाग्नु भएको थियो मैले रोकेको थिएँ होइन, अब नेपाली तारा भइसक्नु भएको तपाईँ तेस्रो संस्करणको विजेता तपाईँ होइन त, भनेपछि एउटा त्यो पनि गरिमामय नै एउटा के भन्छ मानिन्छ होइन, त्यो जुन गायन प्रतिस्पर्धामा चाहिँ नेपाली अब आइडल आउनुभन्दा अगाडि त नेपाली तारा नै थियो, एउटा त्यो टाइटल विनर भइसकेको मान्छे चाहिँ फेरि किन जानुभयो तपाईँ? यो क्वेसन त तपाईँले मात्रै होइन सबैजनाले गर्नुहुन्छ कि, मलाई एकदमै धेरै आउने क्वेसन हो, अब कतिले त बुझ्नु भएको छ मैले नभन्दा पनि बुझ्नुहुन्छ, अब कतिलाई चाहिँ मैले धेरै कुराहरू हुन्छ क्या यो विषयमा, जसरी सोच्छ त्यसरी एन्सर मिल्छ। अब म चाहिँ कसरी भन्छु भने तपाईँको अब हो म एउटा टाइटल विनर होइन, अब त्यतिले मात्रै मलाई पुग्दैन जस्तो लाग्छ, किनभने लाइफमा हामीले सङ्घर्ष गर्नुपर्छ नि होइन, त्यहाँबाट विनर भएँ अवसरको खोजी त मान्छेलाई हुन्छ नि जहिले पनि। अब तपाईँको नेपाली तारा भनेको नेपालको नम्बर वान रियालिटी सो हो, म भन्छु नम्बर वान रियालिटी सो हो, तर अब नेपाल आइडल भनेको इन्टरनेसनल फ्रेन्चाइज सो होइन, त्यसमा गएर अरू केही अवसरहरू मिल्न सक्छ, त्यही त हो नि, हामीले जहिले पनि मान्छेले आशले कहिले छोड्छ र होइन, अब त्यो आश चाहिँ थियो तर त्यो आश पुरा हुन पाएन, तपाईँलाई हामीले काठमाडौँसम्म ल्यायौँ तर लामो समयसम्म राख्न सकेन भने जस्तो भयो होइन। अब यस्तो म भनेको एउटा सङ्गीतको पुजारी हो, हेर्नु म सङ्गीतको भक्त हुँ, सङ्गीतमा लागेर हिँड्ने मान्छे, यस्ता सोहरू आए पनि म आए म भिडेँ अब त्यहाँबाट निक्लेँ केही फरक पर्दैन क्या मेरो लागि, म सङ्गीतको पुजारी हो कि, सङ्गीतको लागि गएको हो, केही नयाँ हुन्छ नयाँ अवसर मिल्छ त्यही त हो, सिक्न अब सिक्न पनि गएको थिएँ जित्न पनि गएको थिएँ, जित्न सकिनँ तर केही कुरा सिकेर आएको छु। टप 18 पर्नु भनेको त फेरि जितेरै आउनु हो होइन, जितेरै आउनु जस्तो हो, किनभने टप 18 त्यहाँ सबैजना एभ्री वान डिजर्भ टु बी विनर होइन, त्यही भएर म आउट भए पनि जो आउट भए पनि 18 जसलाई उचालेर राखे पनि विनर बनाए पनि इन्डस्ट्रीमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो शुभचिन्तकहरूले त्यहाँ तपाईँलाई एकदमै त्यो प्रश्नहरू सोधिरहनु भएको छ किन आउट भयो कसरी भयो षड्यन्त्र भयो भन्ने कुरा, तपाईँलाई जस्तो नेपाल आइडलको पनि एउटा व्यवस्थापकीय पक्ष हुन्छ अर्को निर्णायक मण्डली हुन्छ होइन, यो दुईजनै मिलेर तपाईँले आउट गरेको जस्तो लाग्छ कि अथवा व्यवस्थापकीय पक्षसँग पो तपाईँको कुरा मिलेन कि अथवा निर्णायकहरूले तपाईँले रुचाउनु भएन कि के भन्नुहुन्छ? व्यवस्थापक पक्षसँग पनि मेरो राम्रो छ होइन, अब सबैसँग उहाँहरूले त हामीलाई गर्ने व्यवहार त इक्वल छ होइन, अनि जजहरूले पनि हामीलाई गर्ने व्यवहार इक्वल छ होइन, त्यसमा त्यस्तो शङ्का मलाई चाहिँ लाग्दैन होइन, भित्र कुरा के छ त्यो भन्न सकिँदैन होइन, तर तपाईँभित्र बस्ने मान्छे तपाईँलाई थाहा हुनु पऱ्यो, हामी त बाहिर बसेर बिहाइन्ड द सिन के हुन्छ केही थाहा हुँदैन होइन, तर त्यो के हुन्छ भन्ने कुरा त तपाईँहरू पार्टिसिपेन्टहरूलाई राम्रोसँग थाहा हुन्छ नि त, भनेपछि के चाहिँ हुन्छ भन्नुहोस् त तपाईँलाई थाहा भएको कुराहरू चाहिँ होइन, त्यस्तो हुँदैन त्यस्तो हुँदैन, अब जजहरूले त एउटा आफ्नो सङ्गीतको धर्म पनि छोड्नु भएन नि त, उहाँहरूले त्यस्तो गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ, अनि म्यानेजमेन्टले पनि त्यस्तो गर्नुहुन्न, यो झिनो मसिनो कुरा हो क्या, यो सानो कुराले गर्दा ठुलो इस्यु भएर उहाँहरूको यत्रो टेलिभिजन सो छ होइन, त्यसमा असर पर्छ भनेर उहाँले सोच्नुहुन्छ होला, त्यही भएर यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई होइन, यस्तो भएको पनि होइन जस्तो लाग्छ। हामीले एक एउटा गीत गाउने त्यस पछाडि भोटिङ हो, टोटल्ली भोटिङमा थियो तपाईँको, म आउट हुनु बेलाको राउन्ड भनेको भोटिङ राउन्ड हो। भोटिङ ग्राउन्डमा कुन गीत गाउनु भएको थियो? आत्मामा आत्मामा हाम्रो कमलजीको गाना गुनाउ एकचोटि के भन्नुहुन्छ? सो ठिक छ नि, रेडी 1 2 3 गो। आत्मामा
तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न मनामा तिम्रो मनामा म छु कि छैन त्यहाँ हेर न आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न हो सहजै गाउनु हुँदो रहेछ त यति हाई हाई रेन्जको गीत हो नि त यो होइन गीत हो स्वर यति दम हुँदा हुँदै पनि निस्किनु भयो यसमा एकदमै म दुखित छु तपाईँ अब अर्को आइडल म आफै आयोजना गरेर तपाईँलाई त्यो तपाईँले धाँधली गरिहाल्नु हुन्छ त होइन यति राम्रो स्वर भएको मान्छेलाई म एटलिस्ट मेरो यदि मैले कुनै त्यस्तो आयोजना गरेँ भने रमाइलो छ गायन प्रतिभा गरेँ भने चाहिँ तपाईँले टप फाइभसम्म चाहिँ कन्फर्म हो किनभने तपाईँको आफ्नै फ्यान फलोअर्स छ होइन त्यसको लागि पनि म पनि लोभी हुन्थ्यो होला कि तपाईँले नेपाल आइडलले त्यो सोच्नु पर्थ्यो जस्तो लाग्दैन त्यस्तो सोचेर मलाई राख्नु चाहिँ म आफूलाई पनि नराम्रै सोच्छु किनभने प्रतिभाको कदर हुनुपर्छ होइन त्यस्तो सोचेर आफ्नो मान्छे भनेर उसको अब आफ्नो सोको लागि त्यसरी इस्यु चाहिँ बनाउनु हुँदैन अथवा त्यसको फाइदा उठाउनुको लागि मलाई युज नगरियोस् भन्छु जसहरूको पनि जस्तो अहिले चाहिँ अलिअलि कम भइरहेछ जुन आलोचना पहिला सुरुवातमा त एकदमै भएको थियो खासमा जज जो जो जसले तपाईँहरूलाई जज गरिनु भएको थियो उहाँहरू त्यो जजमेन्टको लागि राइट पर्सन भएर नै राख्नु भयो होला तपाईँलाई के लाग्छ किनभने बाहिर आलोचना धेरै आएको छ यस्तो तपाईँको बाहिरबाट मान्छेले के भन्नुहुन्छ भने न्यू बज्राचार्य त ठिकै हो धेरै वर्ष भयो पुरानो मान्छे हो तर काली सर र तपाईँको इन्दिरा जोशी चाहिँ नयाँ जज हो उहाँलाई केही पनि थाहा छैन भन्ने कुराहरू गर्नुभएको छ तर जसले त्यो कुरा गर्नुभएको छ उहाँहरूको प्रोफाइल खोलेर हेर्नु पऱ्यो क्या म चाहिँ एकदम रेस्पेक्ट गर्छु जसले गाली गर्नुहुन्छ उहाँहरूलाई नै तपाईँको गाली छ हो गाली होइन उहाँहरूलाई मेरो सुझाव छ उहाँहरू नयाँ होइन काली सर नयाँ होइन काली सर यो लाइनमा धेरै वर्ष भयो गाली गर्नुहोस् न तपाईँले आउट गरिसकेको छ तपाईँ कस्तो एकदमै नहुने हुनुहुँदो रहेछ नि त तपाईँ त जबकि त्यो टेलिभिजन सो हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ कहिले काहीँ लाइभ हेर्दाखेरि पनि यति धेरै जजहरूलाई लिएर गाली आइरह हुन्छ भनेपछि तपाईँ चाहिँ अलिकति के भन्छ मन कमलो भएको व्यक्ति हुनु रहेछ मलाई खुसी लाग्यो होइन रियालिटी पनि त्यही हो क्या उहाँहरू नयाँ होइन कसो भन्छ दुई वर्ष भयो गीत हिट भएको एउटा गीत हिट भएर जज भन्ने कुरा छ नि त्यो होइन उहाँले त कम्पोज गर्नुभएको त धेरै वर्ष भइसक्यो धेरै गीतहरू उहाँहरूको पुरानो गीतहरू छ काली सरको अब इन्दिरा पनि इन्दिराजी पनि उहाँको पनि एकदम पुरानो छ तपाईँको 10 वर्ष त नेपाल ताराको उहाँले नेपाल तारामा पार्टिसिपेट हुनुभएको थियो 10 वर्ष भइसक्यो होइन त्यो भएको हिसाबले गर्दाखेरि अब इन्दिराजीलाई पनि नयाँ भन्न मिल्दैन उहाँको पनि धेरै एक्सपिरियन्स छ होइन त्यो भएर म चाहिँ जजहरू अब त्यसमा पनि अब फ्री मेन्टल मिडिया जसले यो नेपाल आइडल नेपालमा दिइरहेछ उसले नै चुज गरे हो क्या त्यही रुट संसार बाहिर जुन मैले पनि अघि न गाली गर्नुहोस् भने त्यो चाहिँ जस रमाइलोको लागि थियो भनेपछि कुनै पनि एउटा टेलिभिजन सो हेरेर त्यो व्यक्तिगत रूपमा कसैलाई गाली गलौज गर्नु चाहिँ यो गलत नै कार्य हो जस्तो लाग्छ होइन भनेपछि नेपाल आइडल त्यो पनि फ्रेन्चाइज होइन लिएको जुन कार्यक्रम छ त्यसमा त्यत्तिकै सर्फेसली कसैले पनि राख्नु भएन होइन धेरै कुरा तपाईँको कति अब कति तपाईँको हस्तीहरूलाई चुज गरेर छानेर त्यसभित्रमा 3 जना पर्नु भएको हो जजहरू मैले बुझेअनुसार है भित्रबाट बुझेअनुसार त्यही भएर उहाँहरूसँग यति धेरै क्यापेसिटी छ त्यो हेरेर नै राख्नुभएको क्या म त एकदम सन्तुष्ट छु हो भने मन रोहिरहेछ कि मुहार हाँसिरहेछ टाइपको के हो त्यस्तो छैन मन रोएको सुन्नु भएन नि किन तपाईँको मैले सुरुमै के भनेको थिएँ भने तपाईँ कुनै पनि काम गर्न जानुहुन्छ भने अथवा कुनै पनि कम्पिटिसनमा जानुहुन्छ खेलमा जानुहुन्छ भने तपाईँ जित्नेको लागि जानुहुन्छ लक्ष्य हाम्रो के हुन्छ जित्ने हुन्छ तर हार्न पनि सकिन्छ नि कम्पिटिसन हो तर तपाईँ हार्ने एउटा क्षमता मनमा छ पहिले हार्न सक्छु हार्दा पनि म सहन सक्छु भन्ने भाव लिएर जानुहुन्छ भने तपाईँ जित्न पनि सक्नुहुन्छ त्यो राम्रो पक्ष हो त्यसले पोजिटिभ हुन्छ तपाईँ हार्नु भयो भने पनि त्यसमा दुःख हुँदैन क्या म जित्न सक्छु भन्ने चाहिँ 80% थियो होला हार्छु भन्ने चाहिँ 20% थियो 20%ले काम गर्यो 50-50 थियो हारे जिते पनि केही छैन तर सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने मेरो भावना हो यदि नेपालमा भोलिका दिनमा यस्तै खालका इन्टरनेसनल अथवा नेसनल म्युजिक सम्बन्धी त्यस्तो प्रोग्राम अथवा कम्पिटिसन आयो भने पक्कै पनि भोलिका दिनमा तपाईँ फेरि कम्पिटिसनमा भाग लिन जानुहुन्छ कि अब ल भयो जितको पनि अनुभव भयो हारको पनि अनुभव भयो भनेर बस्नुहुन्छ अब त्यो कम्पिटिसनकै बारेमा मैले केही पनि भन्न सक्दिनँ होइन जान पनि सकिन्छ हेर्नुहोस् जान पनि सकिन्छ किनभने गर्ने हो कोसिस जहिले पनि गर्ने हो होइन जान पनि सकिन्छ अब त्यो त पछि नै भविष्यमा बताउला
प्रकृतिहरू थाहा हुन्छ, अब त्यसमा कति अवसरहरू हुन्छन्, त्यसमा जाँदा मलाई कति फाइदा हुन्छ, त्यस पछाडि जाउँला। तपाईँ जाँदा जाँदा एकदमै बेजोड प्रस्तुति दिएर जानुभयो भनेर मैले पढिरहेको थिएँ, त्यो बेजोड प्रस्तुतिको छोटो अंश एकचोटि हामीले पनि सुन्ने हो। त्यो बेजोड प्रस्तुति कस्तो थियो भने हामीले अब तपाईँको अलिकति जुगलबन्दी टाइपले गर्न खोजेको थियौँ, अलिकति तपाईँको नयाँ टेस्ट गरौँ, एउटा स्केलको गीतलाई अर्को स्केलको गीतमा मर्ज गरौँ, एउटा बिटको गीतलाई अर्को बिटको गीतमा मर्ज गरौँ भनेर हामीले गरेका थियौँ। थोरै सुनाइदिन्छु। निसा गम प मध परे गा गम ध सानी रे ध प प ध प म प म ग मरिनी निसा रे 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 सा अली अली भन्दा भन्दै धेरै पिउने भइसकेछु, अली अली भन्दा भन्दै धेरै पिउने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु, अलि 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 अलि। यो चाहिँ मेरो लास्ट वर्ष बस्थ्यो, म जान्छु काठमाडौँ। ठ्याक्कै गीतको शब्दले भने जस्तै अलिकति माया प्रेमको पनि कुरा गरौँ, होइन के छ, एक्लै जिरोनु भएको छ कि अथवा माया प्रेममा डुबान भइरहेछ कि के भइरहेछ? एक्लै मान्छे कहिले पनि एक्लो हुँदैन, हेर्नु एकदम हाम्रो सर्कल एकदमै हुन्छ जहिले पनि मान्छे, होइन सोसलमा बस्नुपर्छ। माया प्रेम भन्ने कुरा, माया प्रेम छ मेरो, सबैसँग माया प्रेम छ, स्पेसल खास व्यक्ति छ नि, खास व्यक्ति भन्ने कोही पनि छैन, सबैसँग मेरो माया प्रेम छ, प्रेमै परेको छैन खास, मैले भन्न खोजेको बुझ्नु भएन तपाईँले, माया प्रेम भड्किन्छन् भनेर हो, केही हुँदैन बुझ्नुहुन्छ फ्यानहरू, होइन फ्यानहरूसँग नै मेरो माया प्रेम छ, सबैसँग माया प्रेम छ, त्यस्तो भन्न मिल्दैन, माया प्रेम भन्ने कुरा अब सबैसँग छ भनौँ न, बाँचुन्जेल भइरहन्छ, होइन। यो कपाल बाइबर त यस्तो कलर आउँदैन होला कसैको, के हो यो? तपाईँ करिब तिन भनेपछि तिन यता लगभग चार पाँच वर्ष भयो मैले कलर यस्तो गरेँ, यो कलर गरेँ हो, बिचरा कपाललाई त मैले एकदमै पीडा दिइरहेको छु, हेर्दा ब्युटिफुल देखिन्छ होला तर बिचरालाई मैले एकदमै दुःख दिनुपर्ने हुन्छ, यति कलर निकाल्नको लागि एकदमै धेरै केमिकल हालेर एकदमै दुःख दिन्छ। कति कति समयको अन्तरमा गर्नुहुन्छ यो कलरिङ चाहिँ? कलरहरू लगभग एक डेढ महिना यस्तै, हजुर, जब उम्रिँदै आउँछ तलबाट कालो, फेरि त्यसलाई अनि गर्ने गरेको छु। कालो रङप्रति केही ब्रिटिस न भनेपछि सर्ट लाउनु भएको छ, त्यस्तो त होइन होला, म कहिले काहीँ कालै बनाएर पनि हिँड्छु, होइन, तर अब मलाई खोइ किन यो कलर एकदम मनपर्छ, अझै योभन्दा पनि अझै सेतो कलर मनपर्छ, तर मलाई अब साथीहरूले अलिक बढी नै सेतो भयो भन्नुहुन्छ है, तपाईँले चाहना अनुरूप त्यो ब्याकग्राउन्ड पनि हामीले सेतो नै राखेको छौँ, होइन, फेभरेट त सेतो नै हो। भनेपछि अब चाहिँ तपाईँको यो आफ्नै ब्रान्ड पनि भइसक्यो होला कपालको कलर, होइन, मैले यो कलर अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कलर कालै गरिदिउँ कि क्या जस्तो लाग्छ कि, बाहिर हिँड्दा मान्छेले परबाट चिन्नुहुन्छ कि, अनि अलिकति गाह्रो हुन्छ पब्लिकमा, होइन, त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कालै गरिदिउँ कि जस्तो पनि लाग्छ, झोक पनि चल्छ है, तर अब मेरो ब्रान्डै बनिसके जस्तो लाग्छ कि, फेरि किन अर्को मिसआउट गर्नु। अब तपाईँको साङ्गीतिक करियरको विषयमा छोटकरीमा कुराकानी गरौँ, होइन, नेपाली ताराको विजेता हुनुभयो, त्यसपछि कतिवटा फिल्म नेपाल आइडलबाट आउट हुनुभयो, अब के छ तपाईँको प्याटर्न पनि यही हो भन्ने त्यस्तो खास छ? मेरो प्याटर्न मैले खास कम्पिटिसनमा त म भर्सटाइल सिङ्गिङ गर्छु, होइन, तर मेरो खास प्याटर्न भनेको त प्लेब्याक सिङ्गिङै जस्तो लाग्छ मलाई, किनभने प्लेब्याक सिङ्गिङ भन्दा पनि मेरो एकदम सफ्ट गीतहरू, रोमान्टिक गीतहरू बढी म रुचाउँछु, स्याड गीतहरू म प्रायः गाउन सक्दिनँ। एकचोटि लोक लयको गीत चाहिँ सुनौ न म तपाईँको उसबाट, हुन्छ, कुनै ठ्याक्कै याद भएको सुनाउन मिल्छ अहिले? हुन्छ, एउटा सुनाउँछ, हाम्रो नेपथ्यको सुनाउँछु ल, हो पहिरो नराम्रो छोरीलाई म जित्रो र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि, हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज, आगनीमा छम्म छम्म
मै नाचे छम छम तीतासाली फनफनी घुमेरा मै नाचे छम छम तीतासाली फनफनी घुमेरा एउटा लोक भाकै पर्छ साह्रै मिठो गाउनुहुन्छ नाच्न चाहिँ के छ नाच्न आउँछ म रमाइलोसँग मतलब नाचिन्छ अब सानोमा त स्कुलमा त कम्ती नाचिन्छ नि होइन मिलाएर हुन्छ हो तालमा तिलाएर नाचिन्छ तालमा ताल मिलाएर भर्सटाइल हुनु त म एउटा पर्फर्मर पनि हो क्या सिङ्गिङसँगै सिङ्गिङमा पर्फर्म पनि गर्नुपर्छ नि पर्फर्मर पनि हो भनेर रुचाउँछु तपाईँले आफ्नै गीत के छ एल्बम गीत अथवा त्यो निकाल्नु भएको छ कि क्रममा छ कि के छ एल्बम मात्रै छैन तर अब सिङ्गल ट्र्याक अहिले त अब एल्बम निकाल्ने चलन लगभग तर पनि निकालिरहनु भएको छ केही ट्र्याकहरू चाहिँ थुप्रै निकालेको छु तर हिट चाहिँ भएको छैन त्यो त मान्छे प्रताप लामा भनेपछि धेरैले चिन्छन् अहिले होइन ठ्याक्कै गीत चाहिँ त्यति रिकग्नाइज हुने भएन कि क्या हो यस्तो हुँदो रहेछ तपाईँको कुन गीत हिट हुन्छ कहिले हिट हुन्छ भन्ने थाहा नहुने रहेछ क्या अब हामीले कोसिस गरिराख्ने हो कुनै न कुनै गीत कुनै न कुनै दिन कुनै न कुनै गीत त हिट अवश्य होला होइन अहिले ठ्याक्कै के छ पाइपलाइनमा तपाईँको यति यो गीत आउँदैछ यस्तो खालको गीत आउँदैछ भन्ने छ पाइपलाइनमा यो महिनाभित्र एउटा गीत निकाल्ने भन्ने कुरा चाहिँ भइरहेछ हुन्छ होला अब मैले निकाल्नु पनि पर्ने बाध्यतै छ क्या अहिले चाहिँ अब थ्याङ्क यू सो मच तपाईँ आउट भएर पनि यसरी इन भएर मजाले कुराकानी गर्नुभयो होइन यसको लागि धेरै आएपछि नबचा गर्ने कुरै भएन हेर्नु यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन अब आगामी दिनमा पनि यसरी कुरा गर्दै गरौँला है रमाइलो भयो मलाई चाहिँ एकदमै एकदम तपाईँ मलाई चाहिँ यस्तो लाग्यो त्यो पीडामा पनि पुरा त्यो रमाइलोसँग कुराकानी गर्न सक्नु तपाईँहरूले एकदम मलाई कस्तो लाग्छ सबैले पीडा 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 भन्नुहुन्छ तर मलाई चाहिँ पीडै छैन है त्यस्तो भइरहेको चाहिँ अलिकति तपाईँलाई दिउँ जस्तो लाग्यो मलाई थोरै होइन ठिकै छ रमाइलो भयो होइन एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर सबै दर्शकहरूलाई पनि अब एकदमै धेरै मेसेज पठाउनु भएको छ होइन कल अब कल गर्नुभएको छ मसँग त कल गर्नुभएको थियो नि तर मैले सम्मान कसैलाई मैले म्यानेजर भनेर राखिदिएको छु होइन उहाँसँग कुरा गर्नुहुन्छ उहाँले मलाई मेसेज ल्याएकोले गर्नुहुन्छ होइन अनि उहाँहरूले एकदमै दुःख लागेको छ एकदमै कतिले दुःख लागेको छ एकदम गाह्रो भयो भनेर म्याच पठाउनुहुन्छ कुरा गर्नुहुन्छ अरे कतिले चाहिँ तपाईँ नआत्तिनुहोस् हामी छौँ तपाईँको साथमा तपाईँले हार्नुभयो तर हामी तपाईँको साथमा छौँ तपाईँ कति पनि यति पनि चित्त नदुखाउनुहोस् भन्ने खालको म्यासेजहरू पनि मैले देखेँ होइन त्यही भएर यहाँहरूले पनि चित्त नदुखाइदिनु होला होइन यहाँबाट आउट हुनु भनेको मेरो लाइफ सकिनु होइन होइन यहाँबाट आउट हुनु भनेको अझै धेरै कुरा गर्नु बाँकी छ भनिन्छ एउटा झुसिल किरा तपाईँको जब अन्त्य हुन्छ होइन झुसिल किराको अन्त्य भएपछि पुतली भन्छ क्या होइन त्यसरी सम्झिनु पऱ्यो अब पुतली बन्न त बाँकी नै छ होइन त्यही भन्छ चिन्ता नगर्नु होला है मेरो बारेमा सोच्नुहुन्छ त्यो नै ठुलो कुरा हो अनि यहाँहरूले भोट कतिले भोट गर्नुभएको छ स्क्रिनसट एकदमै धेरै पठाउनु भएको छ धेरै धेरै धन्यवाद यहाँहरूको लागि यसरी नै माया गर्नुहोस् सपोर्ट गर्नुहोस् म मरेको छुइनँ बाँचिरहेछु होइन म जिउँदैछु धेरै कुरा गर्नु बाँकी छ थ्याङ्क यू सो मच तपाईँले पुतली भनेको बन्ने क्रममा छु भन्नुभयो तपाईँको यही स्वरलाई साथ लैजाँदै गर्ने हो भने चाहिँ पुतली भन्दा पनि मेरो शुभेच्छा चाहिँ परेवा भन्नुहोस् होइन मच समय दिनुभयो सफलताको शुभकामना साङ्गीतिक करियर रमाइलो होस् उज्जवल होस् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच